सबैलाई जय नेपालको न्यानो अभियान टक्र्याउँछु, स्वीकार्नुस् जय नेपाल। खास गरी कम्युनिस्टहरूले दुई तिहाईको वरिपरि मत पाउँदै गर्दा नेपाली जनतालाई ढाट्ने, छल्ने, झुक्क्याउने जुन चरित्र, जुन खाले गतिविधि यो बिचमा कम्युनिस्टहरूले गरे, जनतालाई झुक्क्याए, त्यो झुक्क्याएर पाएको मतको दुरुपयोग गरेर सरकार सबैभन्दा सुरुदेखि नै सरकारले आफूलाई एउटा नेपाली जनताको सरकार होइन, दलालहरूको, माफियाहरूको, नेपाली जनताको सम्पत्तिलाई लुट्नेहरूको पक्षमा निरन्तर सरकार गठनको सुरुदेखि नै उभ्यायो। सुरुमै नेपाली जनताले तिर्दै आएको 50 रुपियाँ तिरोलाई 500 पुर्यायो। हामीले तिरेको त्यो 500 करबाट यो सरकारले कोरोनाको उपचार गर्ने नाममा चिनसँग सामान खरिद गर्दा तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा अरबौँ भ्रष्टाचार गर्यो। अर्को संचार मन्त्रीको नेतृत्वमा 50 करोडको सेक्युरिटी प्रिन्टिङ प्रेसवाला 50-70 करोडको भ्रष्टाचार कान्ड त हामीलाई कन्ठै छ। यति समूहको नाममा होस् अथवा चाहिँ नेपाल टेलिकमलाई अपग्रेड गर्ने नाममा 50 करोडको भ्रष्टाचारदेखि निर्मला पन्तको हत्यारालाई संरक्षण र व्हाइट बडीको विषयमा त प्रधानमन्त्री आफैले रविन्द्र अधिकारीले भ्रष्टाचारै गरेको होइन भनेर न्यायवाला जसरी बोल्नेदेखि एउटा केपी ओलीको भूत पुरा गर्नका निम्ति पानी जहाज कम्पनीको नाममा अरबौँ त्यही हामीले तिरेको कर खर्च गरेर नाटक मञ्चन गर्नेसम्म यही सरकारले काम गर्यो। केही समय हामी 2-4 पैसा भत्ता बढाउँछौँ, 2-4 पैसा राज्यको हितमा काम गर्छौँ भन्ने सरकारले अन्तत त्यो हामीबाट बढाएको करले आफैले राष्ट्रपतिका निम्ति अरबौँको हेलिकप्टर खरिद गर्नेदेखि केपी ओलीको उपचारका निम्ति करोडौँ खर्च गर्ने, तर गाउँका एउटा नागरिकका निम्ति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठन भएको सरकार जुन थियो त्यसले मुटु रोगी, स्पाइनल कर्डका ढाड भाँचिएका भन्छौँ नेपालीमा, सामान्य भाषामा भन्दा ती रोगीहरूलाई दिने भनेको 5,000 भत्ता समेत खारेज गर्ने निर्णय गरेर जनविरोधी काम, आफ्नै पेट पोस्ने काम गर्यो। तसर्थ हामीले ऐन नारा लाउँदै थियौँ, कति खान्छौँ लुटी जनताको ढुकुटी भनेर। त्यो हाम्रो जनतालाई पाएका छुटहरू एकपछि अर्को गर्दै लुट्दै गए। कमिसन नपाएपछि सही समयमा मल ल्याउँछु भन्ने कम्पनीको विरुद्धमा मल समेत नेपाली जनतालाई यो सरकारले दिएन, दिन सकेन, दिन चाहेन, किनकि त्यहाँ कमिसन पाइएन। कमिसन नपाइसकेपछि त्यो मल समेत नेपाली जनतालाई यो सरकारले दिएन। यसरी भ्रष्टाचारका श्रृङ्खला त अहिले भन्न लाग्यो भने 100मा 100 भ्रष्टाचारका श्रृङ्खला तपाईँको बिचमा कम्युनिस्ट सरकारको आउँछ। अहिले मैले पुरा भन्न सकिनँ, अरू कार्यक्रममा समय लिएर भने कम्तीमा 100 यस्ता भ्रष्टाचार र कम्तीमा 10 अरब रुपियाँ यो कम्युनिस्ट सरकारले आफ्नो गोजीमा राख्ने गरी भ्रष्टाचार गरेको छ। समय सबैको आउँछ, यी भ्रष्टाचारीहरूलाई न केन्द्रमा गर्नेलाई, न बिरुवामा भ्रष्टाचार गर्नेलाई कसैलाई हामीले छोड्नेवाला छैनौँ। समय आएपछि हत्कडी लगाएर यसलाई जेलमा हामी चढाउँछौँ त्यो हामीले तिरेको करको एक हिसाब गर्छौँ भन्ने म चुनौती दिन चाहन्छु। अर्कोतर्फ नेपाली जनताले आफूले रगत बगाएर ल्याएको संविधानलाई मिस्न केपी ओली र विद्याको ग्रुपले आज संविधान विघटन संविधानलाई चाहिँ हत्या गरेको छ। त्यो हत्याको विरुद्ध हामी उठेका छौँ। एउटा चुनाव जितेर भन्ने सवाल मात्रै होइन, संविधानै जनताको रगतले ल्याएको, रगतसँग साटेको संविधानलाई यदि कसैले हत्या गर्न खोज्छन् कि हामी हेरेर बस्न सक्छौँ? लोकतन्त्रको पक्षमा हामी उभिन जरुरी छ, जनताको विरुद्धमा लागेको कम्युनिस्ट सरकारको विरुद्ध हामी प्रतिरोध गर्न चाहनु जरुरी छ। यो काङ्ग्रेस पार्टीका निम्ति मात्रै होइन, नेपाली जनताको एक राजस्व र हामीले 7 सालदेखि लडेर ल्याएको, परिवर्तन गरेर ल्याएको राजनीतिक इतिहासलाई जोगाउनका निम्ति हामी एकपटक हाम्रा साना तिना जिना बसिना सबै कुरालाई त्यागेर एकमत भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। गाउँ गाउँमा बहस गर्छौँ, आगामी 3 गते र 8 गते हामी गाउँ गाउँमै क्लियर गर्छौँ के कारणले हामी आन्दोलनमा जाँदैछौँ भन्ने थप कुरा, त्यही भेट भएर थप कुरा हामी छलफल बहस गर्ने प्रतिबद्धता सँगसँगै हाम्रो बिचमा मात्रै भन्नुहुन्छ यो कम्युनिस्ट सरकारले जुन भ्रष्टाचार गरेको छ, संविधान मिचाइ गरेको छ, यो सबैलाई चेताउनी त आज बिरुवाकमा पूर्णिमा मेलामा बाहेक यति धेरै मान्छेहरू बेला जम्मा भएको थिएनन् होला।
आज कम्युनिस्टका यहाँका गाउँपालिकादेखि केन्द्रसम्मको मान्छेले बिरुवाको उपस्थिति देखेरै बुझिसकेका छन्। नतिजा के हुन्छ आगामी अब आउने चुनाव दुई वर्षपछि होला वा तत्कालै त्यसको नतिजा के हुन्छ भन्ने त हामी सबैले बुझिसकेका छौँ र त्यो पछि हामी यिनीहरूलाई कारवाही गर्ने चरणमा अगाडि बढेर नेपाली जनताको हितमा काङ्ग्रेस पार्टीले एउटा अडान लिएर अगाडि बढ्नेछ भन्ने विश्वाससहित यो विरोध सभामा बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिँदै फेरि एकपटक केपी सरकारलाई जनविरोधी काम गरे नेभी सङ्घले खबरदारी मात्रै होइन त्यो ठाउँबाट गलत प्यारो निकाल्ने घोषणा समेत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद।